हेलो स्टुडेन्ट्स, अब हामी 12 को नयाँ च्याप्टर फिजिकल केमिस्ट्रीतिर जाँदैछौँ। नयाँ च्याप्टर सुरु गर्न गएछौँ जसको टपिक छ इनर्जेटिक्स इन केमिकल रिएक्सन। इनर्जेटिक्स इन केमिकल रिएक्सन भन्ने एउटा च्याप्टर छ है। इनर्जेटिक इन केमिकल रिएक्सन या सिम्पल हामीले यसलाई के भन्न सक्छौँ भन्दाखेरि थर्मोडाइनामिक्स इन केमिस्ट्री या थर्मोकेमिस्ट्री है। ठीक छ, थर्मोडाइनामिक्स इन केमिस्ट्री या थर्मोकेमिस्ट्री भनेर टोटल हामीले यसलाई पढ्न सक्छौँ। सिम्पल कुरा यसमा के छ भन्दाखेरि अब अहिले हामी यसको इन्ट्रोडक्सनतिर जाउँ। भनेको के हो भन्दाखेरि थर्मो भनेको सिम्पल, अब यहाँ हामीले थर्मोडाइनामिक्सतिर जाउँ। थर्मो भनेको तिम्रो हिट हो र डाइनामिक्स भनेको मोसन है, मोसन, हिट, मोसन। त्यसो हामीले के लेख्न सक्छौँ भन्दाखेरि हिट इन मोसन, हिट इन मोसन। ठीक छ, हिट इन मोसन भन्न सक्छ। त्यो पनि के कसको रेस्पेक्टमा त हामीले यसमा केमिकल रिएक्सनको भित्र हुने हिट इन मोसनले हामी पढ्छौँ यो केमिस्ट्रीमा भन्न खोजेको छ। यो भन्दा धेरै सिम्पल यसको यही हो। यो भन्दा धेरै हामीले के गर्नुपर्ने छैन भन्दाखेरि अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि केमिकल रिएक्सन्समा हिट र्यान्डमली हिटको बारेमा हिट एब्जर्ब भएको छ कि हैन, हिट इभोल्भ भएको छ कि हिट एब्जर्ब भएको छ कि त्यो त्यसको बारेमा हामीले विभिन्न एकदम कन्सेप्चुअली यसलाई के गर्छौँ भन्दाखेरि मजाले पढ्छौँ। त्यसैले अब यसको इन्ट्रोडक्सन पार्टमा हामीले यसलाई बुझ्नुपर्ने कुरा के छ इन्ट्रोडक्सन पार्टहरुमा भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले यसको इन्ट्रोडक्सनमा सिम्पल कुराहरु हामीले पढ्न सक्छौँ, पढ्नुपर्छ यसमा है। अब यसको इन्ट्रोडक्सनमा हामीले पढ्नु पर्ने के छ, तिमीहरूले पढेको होला यो सम बेसिक टर्म्स एन्ड कन्सेप्ट्स भन्ने छ। त्यसै टपिकलाई हाल सम बेसिक टर्म्स एन्ड कन्सेप्ट्स भनेको सबैभन्दा पहिला हामीले यसमा के पढ्नु पर्छ भन्दाखेरि तिमीहरूलाई सिस्टम भनेको के हो है। ल सिस्टम भनेको के हो त है, यो कुरा बुझ्ने। अब थर्मोडाइनामिक्सको हिसाबले एनर्जेटिक इन केमिकल रिएक्सनको हिसाबले चाहिँ जुन चीजमा हिटको स्टडी गरिन्छ त्यसलाई के भनिन्छ त सिस्टम भनिन्छ। सिम्पल कुरा, एकदम सिम्पल कुरा हो है। जुन चीजमा जस्तै यो मार्करमा मैले के गरे भन्दाखेरि तिमीहरूलाई हिट सप्लाई गरे भन्दाखेरि यहाँ अब के हुन्छ त नि कि हिटको लेनदेन हुन्छ। यसमा के हुन्छ त हिटको लेन या हिटको लेनदेन हुन्छ या यो मार्करमा हिट पसोस् या मार्करले हिट लुज गरोस्, यो के भयो त सिस्टम भयो। यसलाई के भन्छौँ त हामी सिस्टम भन्छौँ। सिम्पल कुरा छ। जस्तै तिमीहरूले यो भिडियो हेर्दाखेरि मसँग इन्टरेक्सन गरेको छौ, मसँग पढिरहेको छौ या मेरो भिडियो लेक्चर तिमीले हेरिरहेको छौ भने त्यो के भयो त तिमीहरूको लागि म के भयो त सिस्टम भयो, या मेरो लागि तिमीहरू के भयो त सिस्टम भयो। किन भन्दाखेरि तिमीहरूले म माथि मात्रै कन्सन्ट्रेट गरिरहेको छौ या तिमीहरूले मैले तिमीहरू माथि मात्रै कन्सन्ट्रेट गरिरहेको छौ भने एक अर्कामा हामी के भयो भने सिस्टम भयो। सिम्पल कुरा। तिमीले अर्को कुरा हाम्रो सिम्पल भाषामा तिमीले के माथि फोकस गरिरहेको छौ त, भाषामा चाहिँ के माथि फोकस गरिरहेको छौ। पढ्ने बेलामा एकदम पढाइमाथि फोकस गरिरहेको छौ, यो सब्जेक्टमाथि फोकस गरेको छौ, त्यो तिम्रो लागि सिस्टम भयो। फुटबल म्याच हेर्छौ, फुटबल म्याच हेर्दाखेरि तिमीलाई एउटा प्लेयर मन पर्छ, ऊ माथि तिमीले ध्यान दिइरहेको हुन्छौ कि यो खेलाडीले चाहिँ के गर्छ, कसो गर्छ, यसको पर्फर्मेन्स कस्तो हुन्छ भन्दाखेरि त्यो तिमीहरूको लागि के भयो त सिस्टम भयो। हाम्रो लागि के भयो भने सिस्टम भयो। ठीक छ, त्यसैले अब सिस्टमको डेफिनेसन लेखौँ त हामीले। सिस्टम इज डिफाइन्ड एज
System is defined as the part of the universe which under thermodynamic study and thermodynamic study defined as the part of the universe which is under thermodynamic study. यो thermodynamic study जसको सिस्टम को लागि छ, जेमा हामीले के गरेका छौं भन्दाखेरि हेरिरहेको छौं त्यसलाई हामी सिस्टम भन्छौं र बाँकीलाई पुरैले हामी के भन्छौं त नि सराउन्डिङ भन्छौं हैन. and the rest of the universe is surrounding. यसरी हामीले यसलाई बुझ्न सक्छौं. सिम्पल कुरा भन्दाखेरि अब है जस्तै अब म तिमीलाई एउटा अब यो रेस्ट अफ द सराउन्डिङ, अब हामीले अब यो मार्करमा हामीले के गरिरहेको छ त स्टडी गरिरहेको छौं भन्दाखेरि यसको वरपरलाई यसमा फोकस गर्छौं भन्दाखेरि यसलाई फोकस गर्छौं हामीले. ठीक छ, यसलाई फोकस गर्छौं. अब हामीले यसलाई फोकस गरिरहेको छौं. अब यसलाई छोडेर यसको वरिपरिको जति पनि चीज छ त्यसलाई हामी के भन्छौं त नि सराउन्डिङ भन्छौं. सिम्पल भाषामा भन्दाखेरि सराउन्डिङ भन्छौं है. र अब यस सराउन्डिङको हामीले के गर्छौं भन्दाखेरि डेफिनेसन लेखौं. अब सराउन्डिङ भनेको के हो त नि है सिस्टम सराउन्डिङ. अब यहाँ हेर्नु है, एउटा मैले एउटा यस्तो एक देखाइरहेको छु जस्तै यसमा हामीले के गर्यो त नि हिट स्टडी गर्यो या थर्मोडायनामिक स्टडी गर्यो. थर्मोडायनामिक स्टडी गर्यो. त्यो थर्मोडायनामिक स्टडी यसमा गरेको छ भने यो के भयो त तिमीहरुको सिस्टम भयो र यो बाँकीको जति छ यो सबैले हामी के भन्न सक्छौं त नि सराउन्डिङ भन्न सक्छौं हो. अब यो सराउन्डिङमा के हुन सक्छ त हिट एक्सचेन्ज हुन सक्छ कि सक्दैन? सक्छ होला नि कुनै केसमा, या हिट एक्सचेन्ज होस् नहोस् हामीले त्योसँग के त्यो हामी बिस्तारै पढ्दै जान्छौं. भन्दाखेरि यति मात्रै बुझ्ने कि यो सिस्टम बाहेक जति पनि छ त्यसलाई के भन्छौं त नि हामी सराउन्डिङ भन्छौं. त्यसैले सराउन्डिङको डेफिनेसन लेखौं. द रेस्ट अफ द पोजिसन टु एक्सचेन्ज एनर्जी to exchange energy and matter with the system is called surrounding. ठीक छ. अब यो बादबाकीलाई हामी के भन्छौं त नि सराउन्डिङ भन्छौं. अब यहाँ सिस्टम प्लस सराउन्डिङ इक्वल्स टु युनिभर्स. ठीक छ. र यहाँ हेर्ने अब यो सिस्टम र सराउन्डिङलाई जुन एकदम जसले छुट्याउँछ, जुन सिस्टम र सराउन्डिङलाई के गर्छ छुट्याउँछ त्यसलाई हामी के भन्छौं बाउन्डरी भन्छौं. त्यसलाई हामी के भन्छौं त नि बाउन्डरी भन्छौं. ठीक छ. अब बाउन्डरी कति किसिमको हुन्छ त्यो बुझ्ने. अब तिमीहरुले बाउन्डरी हेर तिमीहरुको बाउन्डरी कति हुन्छ के हुन्छ त नि बाउन्डरी. अब यहाँ हेर बाउन्डरी रियल या इमेजिनरी, बाउंड्री अर्को रिजिड या
फ्लेक्सिबल चलिए रिजिड या फ्लेक्सिबल या बाउन्ड्री अर्को के हुन सक्छ भने डायथर्मिक या एडियाबेटिक सिस्टम यति किसिमको हुन सक्छ। अब यो कसरी हुन सक्छ त मैले भन्न खोजेको ठीक छ, एकदम सिम्पल भाषामा बुझ्ने म बाउन्ड्री त्यसरी बाउन्ड्रीको डेफिनेसन लेखौँ हामीले रियल या इमेजिनरी। जस्तै एउटा रुममा टक्कै एउटा रुम छ, त्यो रुममा हामीले त्यो रुमको भित्रको टेम्परेचर पढ्दैछौँ भने त्यसमा हामीले हिट त्यो रुम भित्रको एयर मोलिक्युल्सको बीचमा या त्यो रुममा भएको काठमा दाउरामा या बेन्चमा तिम्रो क्लासरुममा भएको बेन्चमा हामीले पुरै रुम बन्द गरिदियौ र आगो लगाइदियो भने त्यो भित्ताले के काम गर्छ त नि त्यो रुम के भयो त अब सिस्टम भयो। त्यो रुम के भयो सिस्टम भयो र त्यो रुमको सिस्टम र त्यो सिस्टम भन्दा बाहिरको बीचमा के छ त रुममा एउटा भित्ता छ कि छैन, एउटा भित्ता हुन्छ नि, त्यो भित्तालाई के गर्छ भन्दाखेरि त्यो भित्ता कस्तो सिस्टम हो, त्यो कस्तो बाउन्ड्री हो त नि रियल बाउन्ड्री भयो। त्यो के भयो त नि रियल बाउन्ड्री भयो। जस्तै अब यहाँ हेर तिमीहरूले यो भित्रको ग्यास मोलिक्युल्स एउटा के छ भन्दाखेरि जारमा के गर्छ प्याक गर्दैन, यसमा हामीले के गर्दै हिट सप्लाई गर्दै यहाँ भित्र के हुन्छ हिट सप्लाई गर्ने बित्तिकै भोल्युममा के हुन्छ भन्दा भोल्युम प्रेसरमा के हुन्छ चेन्जेस आउँछ कि आउँदैन। तर यो छोडेर सबै यो बाहिरको कुरा जति छ यो सबै के हो त सराउन्डिङ हो कि हैन, यो सराउन्डिङ हो र यो सराउन्डिङ र यो ग्यासको बीचलाई यो के भेसलको वालले के गरेको छ छेकेको छ। यसलाई हामीले के गर्न सक्छौं देख्न सक्छौं फिल गर्न सक्छौं हाम्रो सेन्सेसले हेर्न सक्छ टच गर्न सक्छौं हामीले त्यसलाई देख्न सक्छौं। त्यसकोलाई भन्छ रियल, त्यसकोलाई के भन्छ रियल र इमेजिनरीको कुरा आउँछ। इमेजिनरीको कुरा हेर्दाखेरि अब मैले के कसरी भन्न सक्छु भन्दाखेरि जाडो महिनामा आगो तापेर हुन्छ मान्छेले हैन, जाडो महिनामा आगो तापेको बेलामा आगो धेरै बलेको बेला मान्छे पछि सर्दै जान्छ कि जाँदैन, धेरै तातो भयो भने मान्छे के हुन्छ पछि सर्दै जान्छ भन्दाखेरि त्यो पछि यति ठाउँसम्म त्यो पछि सर्छ कि उलाई चाहिँ त्यो आफ्नो बडीले त्यो टेम्परेचर सहन सक्ने भन्दाखेरि त्यहाँ त बाउन्ड्री के हो त नि अब इमेजिनरी छ नि त। कसैको बडीले धेरै हिट ठेक्न सक्छ भने उ आगोको नजिक हुन्छ, कसले धेरै हिट ठेक्न सक्दैन उ के हुन्छ भने आगो भन्दा अलिक टाढा हुन्छ भन्दाखेरि त्यहाँ त दुईटा फरक मान्छेको लागि त दुईटा फरक बाउन्ड्री भयो। जुन बाउन्ड्री के हो त इमेजिनरी हो, जुन हामीले देख्न सक्दैनौं त्यसलाई हामी इमेजिनरी भन्छौं। रिजिड र फ्लेक्सिबल कुनै रुमको भित्ता बाउन्ड्री भयो भने त्यो रिजिड भयो, तर ब्यालुनमा हामीले हिट दियो भने या फुक्यो भने त्यो ब्यालुनको सरफेस के भइरहेको हुन्छ त के हुन्छ एक्सपान्ड हुन्छ कि हुँदैन, त्यो फ्लेक्सिबल भयो कि भएन, त्यो बाउन्ड्री के भयो त फ्लेक्सिबल भयो, त्यसलाई हामी फ्लेक्सिबल भन्छौँ। डायथर्मिक र एडियाबेटिक, डायथर्मिक भनेको त्यस्तो बाउन्ड्री जसबाट त्यो बाउन्ड्रीबाट हिट सिस्टम र सराउन्डिङमा हिट एक्सचेन्ज हुन्छ त्यसलाई हामी भन्छौँ डायथर्मिक। र अर्को एडियाबेटिक भनेको त्यो बाउन्ड्रीबाट सिस्टम र सराउन्डिङमा हिट एक्सचेन्ज हुँदैन त्यसलाई हामी के भन्छौँ इनर्जी एक्सचेन्ज हुँदैन त्यसलाई हामी के भन्छौँ एडियाबेटिक। ठीक छ, त्यसैले अब हामी के गरौँ भन्दाखेरि बाउन्ड्रीको डेफिनेसन लेखौँ त। अब बाउन्ड्रीको कन्सेप्ट क्लियर भइसक्यो होला तिमीहरूलाई है। बाउन्ड्री भनेको के हो भन्दाखेरि द रियल अर एन इमेजिनरी surface separating
separating system and surrounding, separating system from surrounding, system from surrounding is called boundary. यदि हामीले के गर्न सक्छौं भन्दाखेरि बुझ्न सक्छौं यसलाई के भन्छौं भन्दाखेरि सिस्टम भनेको के हो, सराउन्डिङ भनेको के हो र बाउन्ड्री भनेको के हो है। अब यसमा अब हामी के भन्छौं भन्दाखेरि तिमीहरुको टाइप्स अफ थर्मोडायनामिक सिस्टम तिर जान्छौं। सिस्टम कति किसिमको हुन्छ त है, यो त तिमीहरुले फिजिक्सको लेभलमा पनि तिमीहरुले पढिसकेको होला। ठीक छ। अब टाइप्स अफ थर्मोडायनामिक सिस्टम, टाइप्स अफ थर्मोडायनामिक सिस्टम, टाइप्स अफ थर्मोडायनामिक सिस्टममा एउटा छ ओपन सिस्टम, हामीले पढ्छौं ओपन सिस्टम, क्लोज सिस्टम, 2 नम्बरमा क्लोज सिस्टम र 3 नम्बरमा आइसोलेटेड सिस्टम। आइसोलेटेड सिस्टम ठीक छ। अब यहाँ ओपन सिस्टम हामीलाई थाहा छ। ओपन सिस्टम भनेको के हो भन्दाखेरि तिमीहरुलाई ओपन सिस्टम भनेको यो पहिला मेटाउने भयो है, लेख्न पनि पर्छ नि हामीले हैन। ओपन सिस्टम भनेको सिम्पल कुरा के हुन्छ भन्दाखेरि तिमीहरुको म्याटर प्लस इनर्जी, म्याटर प्लस इनर्जी को चेन्ज, म्याटर र इनर्जी को एक्सचेन्ज हुन्छ between system and surrounding, त्यसले हामी भन्छौं ओपन सिस्टम। ठीक छ। म्याटर प्लस इनर्जी को के हुन्छ त एक्सचेन्ज हुन्छ। जस्तै एउटा एक्जाम्पल हेरौँ हामीले। अब एउटा ओपन भ्यासल हो, ओपन भ्यासलमा हामीले के गर्छौं भने हिट दियौं, मानिलियौं हिट दियौं भन्दाखेरि यो के भयो त नि, यो भयो तिमीहरुको लागि सिस्टम, यो भयो तिमीहरुको लागि बाउन्डरी र यो रेस्ट बाँकीको यो यताको सराउन्डिङ के भयो त नि, यो तिमीहरुको सराउन्डिङ। अब यो लिक्विडलाई हामीले हिट गर्यो भने यसले के गर्छ त नि, यसले के गर्छ ल भन त। अब यसलाई हिट गर्यो भने यसको मास घट्दै गर्दैन, यसको म्याटर घट्दै गर्दैन भन्दाखेरि म्याटर पनि घट्दै गयो, यसलाई पुरै इभ्यापोरेट गर्ने भाडामा केही बच्छ त, केही बच्दैन भन्दाखेरि के भयो त नि, यसले म्याटर सिस्टमलाई सिस्टमबाट के गर्यो त सराउन्डिङमा म्याटरले के गर्यो त नि, म्याटर एक्सचेन्ज भयो र हिट पनि के भयो त नि सिस्टमबाट सराउन्डिङमा जाने भयो। यदि यसको टेम्परेचर सिस्टमको टेम्परेचर सराउन्डिङ भन्दा लो छ भने के हुन्छ त नि, हिट कतातिर फ्लो हुन्छ त अब सराउन्डिङबाट सिस्टममा भन्दाखेरि के हुन्छ त नि, यसकोलाई हामी ओपन सिस्टम भन्छौं। र हाम्रो एक्जाम्पल भन्दाखेरि एउटा चिया कपमा एउटा चिया राख्दियौ, जसको ढक्कन खोल्दिन्छौ, 10 मिनेट पछि त्यो के हुन्छ सेलाएर जान्छ। के भयो त नि, हिट को एक्सचेन्ज भयो केमा त, सिस्टम र सराउन्डिङबाट, सिस्टमबाट सराउन्डिङमा या सराउन्डिङबाट सिस्टममा के भयो त हिट को एक्सचेन्ज भयो। त्यसलाई हामी के भन्छौं त ओपन सिस्टम भन्छौं। र डेफिनेसन लेखौ ओपन सिस्टम, द ट्रान्सफर अफ म्याटर एन्ड एनर्जी
The transfer of matter and energy to the surrounding through boundary is called open system. ठीक छ। एग्जाम्पल त्यही छ, चिया, हट वाटर इन अ बीकर या हट कप अफ टी इन अ बीकर, त्यो भएको तिमीहरुको के भयो भन्दाखेरि तिमीहरुको सिस्टम भयो। त्यसपछि अर्कोतिर आउँछौ हामीले अब क्लोज्ड सिस्टम। क्लोज्ड सिस्टममा के हुन्छ भने क्लोज सिस्टममा के हुन्छ, इनर्जीको एक्सचेन्ज हुन्छ, म्याटरको एक्सचेन्ज हुँदैन है। इनर्जी एक्सचेन्ज बिट्विन सिस्टम एन्ड सराउन्डिङ यहाँ के हुन्छ त, इनर्जी हुन्छ, यहाँ म्याटर हुँदैन। यति कुरा बुझ्ने अब भन्दाखेरि जस्तै त्यही अगाडि लिएको एक्जाम्पल, यहाँ हामीले के गर्यो भन्दाखेरि हिट गर्यो भने र यहाँ ढक्कन लगाइदियो भने हिट मात्रै एक्सचेन्ज हुन्छ, म्याटर एक्सचेन्ज हुँदैन। एयर टाइट के भन्छ कभर लगाइदियो भने के हुन्छ भने हिट मात्रै एक्सचेन्ज हुन्छ, तर टेम्परेचर एक्सचेन्ज हुँदैन, मास एक्सचेन्ज हुँदैन। त्यसलाई हामी के भन्छौँ भने क्लोज सिस्टम। द ट्रान्सफर के यसमा कसरी लेख्न सकिन्छ भन्दाखेरि a system in which the transfer of यसरी लेख्न सकिन्छ यसलाई। अब सिम्पल कुरा बुझिसकेको छ यसमा अब है। म्याटर एक्सचेन्ज हुन्छ, म्याटर एक्सचेन्ज हुँदैन, सिस्टम के हुन्छ त नि एक्सचेन्ज हुन्छ। त्यसलाई हामी के भन्छौँ त नि ओपन सिस्टम, क्लोज्ड सिस्टम भनेको a system which can exchange energy but not the matter with the surrounding is called closed system. है, क्लोज्ड सिस्टम। एक्जाम्पल, कुनै पनि तातो पानीको कन्टेनरलाई एयर टाइट या कपलाई एयर टाइट हामीले गर्दा भने त्यसमा म्याटर एक्सचेन्ज हुँदैन, इनर्जी मात्र एक्सचेन्ज हुन्छ। पानीको मात्रा जस्ताको त्यस्तै हुन्छ, तर केही छिनपछि त्यो पानी के हुन्छ, सेलाएर जान्छ। त्यसलाई हामी के भन्छौँ त नि क्लोज्ड सिस्टम भन्छौँ। अब आयो आइसोलेटेड सिस्टम। जसमा म्याटर पनि एक्सचेन्ज हुँदैन र इनर्जी पनि एक्सचेन्ज हुँदैन, त्यसलाई हामी के भन्छौँ, आइसोलेटेड सिस्टम। अ सिस्टम which cannot exchange energy as well as matter with the surrounding is called closed system। ठीक छ। भन्दाखेरि अब यो बाउन्ड्री यो केसमा के हुने भयो त नि, बाउन्ड्री के हुने भयो, एडियाब्याटिक डायथर्मिक त भनेको थिएँ मैले हैन, एडियाब्याटिक जहाँ
हिट चेन्ज के हुन्छ 0 हुन्छ। यो भन्दा अगाडि ओपन सिस्टम र क्लोज सिस्टममा बाउन्ड्री के थियो त नि डायथर्मिक थियो, यसमा के बाउन्ड्री भयो त नि एडियाबेटिक। यसको एक्जाम्पल के त नि थर्मसमा राखेको पानी। पर्फेक्ट एक्जाम्पल त हैन, तर यसलाई एक्जाम्पल लिन सकिन्छ। किन भन्दाखेरि हिट त्यहाँ 2 दिन 3 दिन 4 दिन 5 दिनसम्म पनि के हुन्छ त नि रोकेर बसेको हुन्छ है। अब अगाडि बढौं। यही सम बेसिक कन्सेप्ट्समै छ। एक्सटेन्सिभ प्रपर्टी एन्ड इन्टेन्सिभ प्रपर्टी। एक्सटेन्सिभ प्रपर्टी एन्ड इन्टेन्सिभ प्रपर्टी। एक्सटेन्सिभ एन्ड इन्टेन्सिभ प्रपर्टी। ल अब एक्जाम्पल एउटा सिम्पल एक्जाम्पल हेरौँ। मानिलिउँ मैले यहाँ यो एउटा सिस्टम लिएँ, ठीक छ। यो सिस्टम मैले लिइसकेपछि अब यसमा मैले के गरेँ त ग्यास भर्दिएँ, ठीक छ। यसमा ग्यास मोलिक्युल्स छ। टेम्परेचर 100 डिग्री सेल्सियस छ, मानिलिए 25 डिग्री सेल्सियस छ, 25 डिग्री सेल्सियस मानिलियो। अब यसलाई मैले आधामा बाँड्दिएँ, ठीक छ। यसलाई मैले आधामा बाँडिसकेपछि अब यो पुरै सिस्टमको यहाँ हेर्नु। अब यसमा चेन्जेबल हुने चीज र नन चेन्जेबल चीजहरु हामीले हेरौँ त। अब कुन चेन्ज हुन्छ र कुन चेन्ज हुँदैन। यसमा चेन्ज कुन के हुन्छ त? यसमा के चेन्ज हुन सक्छ त? ल भन त। एरिया चेन्ज हुन्छ, सिम्पल छ, आधी भयो एरिया। यसमा अरु के चेन्ज हुन्छ? मास चेन्ज हुन्छ, मास 50-50 मा बाँड्यो कि बाँडिएन। भोल्युम चेन्ज हुन्छ, भोल्युम आधी भयो कि भएन, हैन। अनि यस्तै कुराहरु चेन्जेस हुन्छ, अरु पनि हुन्छ। नन चेन्जेबल चीजहरु के हो त नि? टेम्परेचर चेन्ज हुँदैन, डेन्सिटी चेन्ज हुँदैन, हो। अनि त्यसबाट प्रेशर चेन्ज हुँदैन, प्रेशर चेन्ज हुँदैन, हैन। सरफेस टेन्सन चेन्ज हुँदैन, सरफेस टेन्सन चेन्ज हुँदैन, बोइलिङ पोइन्ट चेन्ज हुँदैन, मेल्टिङ पोइन्ट चेन्ज हुँदैन। यो चाहिँ नन चेन्जेबल हो। अब जुन कुरा चेन्ज हुन्छ त्यसलाई हामी भन्छौं एक्सटेन्सिभ प्रपर्टिज। र जुन चेन्ज हुँदैन त्यसलाई भन्छौं हामी इन्टेन्सिभ प्रपर्टिज। यति कुरा हो भन्दाखेरि जे चीजमा डिपेन्ड पर्छ, क्वान्टिटी अफ म्याटरमा डिपेन्ड पर्ने, क्वान्टिटी अफ म्याटरमा डिपेन्ड पर्ने प्रपर्टी भनेको एक्सटेन्सिभ प्रपर्टी हो। र क्वान्टिटी अफ म्याटरमा डिपेन्ड नपर्ने भनेको इन्टेन्सिभ प्रपर्टिज हो। भन्दाखेरि यहाँ हेर, यसमा आदि गर्दाखेरि एरियामा फरक पर्छ कि पर्दैन? 50-50% आउँछ, मास फरक पर्छ, भोल्युम फरक पर्छ। तर यसको टेम्परेचर यहाँ यो रुमको टेम्परेचर पनि 25 डिग्री हुन्छ, यो पनि 25 डिग्री हुन्छ। यसको डेन्सिटी र यसको डेन्सिटीमा केही फरक पर्दैन। यो दुईटाको एउटै रुम टेम्परेचर एउटै हुन्छ, यसलाई 10 टुक्रा गर्दा पनि केही फरक पर्दैन, हैन। यो ग्यास एउटै ग्यास हो, यसको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्टमा जति टुक्रा गरे पनि केही फरक पर्दैन, हैन। यसको सरफेस टेन्सनमा फरक पर्दैन। त्यसकोले हामी के भन्छौं त नि एक्सटेन्सिभ या इन्टेन्सिभ प्रपर्टी भन्छौं। यो सिम्पल कुरा हो, एकदम सिम्पल कुरा हो है। त्यसैले अब हामीले के गर्छौं भन्दाखेरि यसको एक्सटेन्सिभ प्रपर्टी र इन्टेन्सिभ प्रपर्टीको हामीले के गर्छौं त डिफिनेसन लेख्छौं। अब
एक्सटेंसिव प्रॉपर्टीज एंड इंटेंसिव प्रॉपर्टीज को बारे में। ठीक छ, और लेखौं त एक्सटेंसिव प्रॉपर्टीज। Extensive properties, the properties whose value depends upon the quantity of the matter, contained in a system is called extensive properties। एक्सटेंसिव प्रॉपर्टीज एकदम सही कुरा हो यसमा। एग्जाम्पल लेखिहाल्नु मैले, मास, भोल्युम, अरु के त एरिया, इंटरनल एनर्जी, इंटरनल एनर्जी को बारे में हामीले पढ्छौं डिटेलली है। इंटरनल एनर्जी, हीट क्यापेसिटी, फ्री एनर्जी, इन्थैल्पी को बारे में पनि पढ्छौं हामी, इन्ट्रोपी को बारे में पनि पढ्छौं हामी है, एसेट्रा। ठीक छ, त्यसपछि अर्को छ एक्सटेंसिव पछि इंटेंसिव प्रॉपर्टी। Intensive property are the properties which do not depend upon which does not depend upon the quantity of the matter contained in a system is called intensive property। Example, temperature, pressure, surface tension, concentration, melting point, boiling point, etc। लाइक तिमीले के गरे भन्दाखेरि स्क्रिनशट गरेर राख है। त्यसपछि अब हामी अर्कोतिर जान्छौं, स्टेट अफ अ सिस्टम। स्टेट अफ अ सिस्टम यो अहिलेसम्म हामीले इन्ट्रोडक्सनै दिएको गइरहेछौं, यो एकदम सिम्पल बेसिक कुराहरु जुन हामीले बुझ्नु जरुरी छ। त्यसैले अब आउँछ स्टेट अफ अ सिस्टम एन्ड स्टेट फंक्सन। State of a system and state function। State of a function and state system। ठीक छ, जस्तै तिमीहरुलाई के हुन्छ भन्दाखेरि एउटा एक्जाम्पल यसरी हेरौँ अब यहाँ।
ग्यासियस स्टेटमा। ठीक छ, यो इनिशियल स्टेट, यो फाइनल स्टेट। यसरी बुझौँ हामीले है। अब के हुन्छ भन्दाखेरि कुनै पनि यसमा चेन्जेस गर्यो भने, यसमा हामीले कुनै पनि चेन्जेस गर्यो भने इनिशियल स्टेटबाट फाइनल स्टेटमा पुग्छ भन्न खोजेको छ है। त्यसैले हामीले के बुझ्न सक्छौं भन्दाखेरि द कन्डिसन अफ अ सिस्टम measurable properties which is described by measurable properties। मेजरेबल प्रोपर्टीजले जुन चीजलाई डिस्क्राइब गर्छौं त्यसले हामी के भन्छौं, स्टेट अफ अ सिस्टम भन्छौं। भन्दाखेरि यो इनिशियल स्टेट p1 v1 t1 लाई p2 v2 t2 मा पुर्याउनको लागि हामीले यो तीनटा भेरिएबल्स, मेजरेबल भेरिएबल्सलाई हामीले चेन्ज गर्नुपर्छ। कुनै एउटालाई चेन्ज गर्नुपर्छ। स्टेट्स अफ म्याटरमा हामीले पढेको कि एउटालाई कन्स्टेन्ट राखेर दुईटालाई चेन्ज गर्दा, तीनटैलाई चेन्ज गर्दा पनि हामीले हुन्छ केही न केही त हामीले के गर्छौं भन्दाखेरि त नि चेन्ज गर्छौं यसलाई हो। त्यसकोलाई हामी के भन्छौं त नि स्टेट अफ अ सिस्टम भन्छौं, जसलाई के गर्छ त एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज गर्नको लागि कुनै पनि मेजरेबल भेरिएबल्सलाई हामीले यदि चेन्ज गर्नु पर्यो भने या त्यसमा डिपेन्ड गर्छ, चेन्जेसन अफ द मेजरेबल भेरिएबलमा चेन्ज के भन्छ डिपेन्ड गर्छ, त्यसलाई हामी के भन्छौं त नि स्टेट अफ अ सिस्टम भन्छौं। स्टेट अफ अ सिस्टम भन्छौं। ठीक छ। अब यसलाई के भन्छ, हामीलाई यहाँबाट कुनै ठाउँमा अर्को ठाउँमा जानु पर्यो भने त हामीले आफूले रेस्टबाट मोसनमा चेन्ज गर्नु पर्यो कि परेन? त्यो मेजरेबल क्वान्टिटी हो कि हैन? हैन, हामी जेमा चढेर जाऊ केही फरक परेन हामीलाई। तर हामी के गर्छौं त नि एक ठाउँबाट अर्को ठाउँ घुम्नको लागि हामीले के गर्छौं त केही डिस्टेन्स के गर्छौं त कभर गर्छौं, जुन के हो त नि मेजरेबल हो। के भन्छ, बानेश्वरदेखि हामीलाई तिनकुने पुग्नु पर्ने छ भने हामीले एक ठाउँबाट अर्को त्यो के गर्छौं त डिस्टेन्स कभर गर्छौं। त्यो डिस्टेन्स के हो त नि मेजरेबल हुन्छ। त्यसकोलाई हामी के भन्छौं, स्टेट अफ अ सिस्टम भन्छौं। त्यसरी लेखौं त स्टेट अफ अ सिस्टम भनेको के हो त नि द कन्डिसन अफ अ सिस्टम व्हिच इज डिस्क्राइब्ड बाइ स्टेट अफ अ सिस्टम स्टेट अफ अ सिस्टम भनेको द कन्डिसन अफ अ सिस्टम the condition of a system which is described by its measurable properties is called state of a system। is called state of a system। अब यसैले एग्जांपल यहाँ एग्जांपलमा टेम्परेचर T, प्रेशर P, वॉल्यूम V है of the system of any one of V of the system of any one of these property of the system of any one of these property of the system changes of the system the system is said to be in different state, that is state of the system changes, that is state of the system changes भनेको यो
यसमा यसलाई चेन्ज गर या यसलाई चेन्ज गर या यसलाई चेन्ज गर, चेन्ज हुने बित्तिकै इनिशियल स्टेटबाट के हुन्छ त्यो फाइनल स्टेटमा के हुन्छ त नि पुग्छ। यो सबै के हो त मेजरेबल प्रपर्टिज हो। प्रेसरलाई पनि मेजर गर्न सकिन्छ, भोल्युमलाई पनि मेजर गर्न सकिन्छ हैन, र टेम्परेचरलाई पनि हामीले के गर्न सकिन्छ त मेजर गर्न सकिन्छ है। फर एक्जाम्पल है, फर एक्जाम्पल यो त तिमीहरुको एकदम एक्जाम्पल भयो। अर्को के छ भने अर्को एक्जाम्पल जस्तै आइसलाई वाटरमा चेन्ज गर्नु, हिट गरेर सोलिड स्टेटबाट यो के भयो त लिक्विड स्टेटमा के भयो त चेन्ज भयो, र यो वाटरलाई फेरि हिट गर्यो भने के हुन्छ त नि भेपरमा चेन्ज हुन्छ, जुन के हो त नि लिक्विडबाट ग्यासेसमा चेन्ज भयो। यसको लागि यो इनिशियल स्टेट भयो, यसको लागि के भयो त नि फाइनल स्टेट भयो। यसको लागि वाटर इनिशियल स्टेट भयो भने यो के भयो त नि फाइनल स्टेट भयो। चेन्ज भएको छैन, सोलिडबाट लिक्विडमा चेन्ज भयो, लिक्विडबाट केमा चेन्ज भयो त नि ग्यासेसमा चेन्ज भयो हैन। अर्को एक्जाम्पल क्याल्सियम कार्बोनेट डिकम्पोज भयो भने क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा चेन्जेस हुन्छ, क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। यो के हो त नि यसको लागि यो इनिशियल स्टेट भयो, यो दुईटा के भयो त नि फाइनल स्टेट भयो कि भएन है। यसैले हामी के भन्छौं त नि स्टेट अफ अ सिस्टम भन्छौं। ठीक छ, स्टेट अफ अ सिस्टम भन्छौं। अब आउँछ हाम्रो के त भन्दाखेरि स्टेट फंक्शन। अब के आउँछ त स्टेट फंक्शन। अब स्टेट फंक्शन ठीक छ। स्टेट फंक्शन, अब स्टेट फंक्शन भनेको के हो भन्दाखेरि जुन डाइरेक्टली इनिशियल स्टेट र फाइनल स्टेटमा डिपेन्ड गर्छ त्यसले हामी के भन्छौं स्टेट फंक्शन भन्छौं। पाथसँग मतलब भएन। तिमीले एउटा मलमा ग्राउन्ड फ्लोर देखि फोर्थ फ्लोर सम्म जानु छ भने तिमीले लिफ्ट युज गर या सिडी युज गर, त्योसँग मतलब भएन। सिडीसँग पनि मतलब भएन, त्यो लिफ्टसँग पनि मतलब भएन। मतलब के छ त ग्राउन्ड फ्लोरबाट फोर्थ फ्लोरमा पुग्नु, इनिशियल स्टेटबाट फाइनल स्टेटमा पुग्नुले हामी के भन्छौं त नि स्टेट फंक्शन भन्छ। पाथसँग मतलब छैन। एक्जाम्पल बानेश्वरबाट तिमीलाई कलंकी पुग्नु छ भने तिमी बानेश्वर हुँदै थापाथली हुँदै बाटो छ एउटा कलंकी पनि पुग्न सक्छौ, एउटा बानेश्वर हुँदै रत्न पार्क हुँदै हैन तिमी शहीद गेट हुँदै पनि तिमी के हुन्छौ त नि कलंकी पुग्न सक्छौ। या बाहिर बानेश्वरबाट तिमी तीनकुने समान्तराल रिङ रोडबाट तिमीले पनि कलंकी पुग्न सक्छौ। बाटो धेरै छ तर तिमीलाई बानेश्वर देखि कलंकी पुग्नु, बानेश्वर र कलंकीसँग मात्र इनिशियल स्टेट बानेश्वर र फाइनल स्टेट कलंकी त्योसँग मतलब छ, त्यसलाई के भनिन्छ स्टेट फंक्शन भनिन्छ। सिम्पल कुरा यति मात्रै बुझ्ने हो स्टेट फंक्शनको बारेमा है। पाथसँग मतलब भएन, बाटोसँग मतलब भएन, मतलब के छ इनिशियल स्टेट र फाइनल स्टेट। ठीक छ, इनिशियल स्टेट र फाइनल स्टेट। त्यसैले लेखौ अब अ फिजिकल क्वान्टिटी इज सेड टु बी अ स्टेट फंक्शन a physical quantity is said to be in state function if the change in its value
if the change in its value during the process depends upon initial state and final state and does not depend upon the path by which it is brought about एकदम पाठसँग मतलब भएन एक्जाम्पल है त्यो एक्जाम्पल तिमीले आफै दिन सक्छौ मैले भनेको छु त्यो कुरा ग्राउन्ड फ्लोरबाट फोर्थ फ्लोर सम्म जाऊ तिमीले लिफ्ट युज गर या सिडी युज गर तिमीले जे युज गर मतलब भएन तिमीलाई पुग्नु पर्ने ग्राउन्ड फ्लोरबाट फोर्थ फ्लोरमा हो त्योसँग मात्रै डिपेन्ड गर्छ यहाँ depends upon the initial state and final state and does not depends upon the path by which it is brought about भनेको छ यति त हो यसमा हैन अब त्यसपछि अब यसमा जान्छौं अब हामीहरु के भन्दाखेरि त नि थर्मोडायनामिक प्रोसेस विस्तारै पढ्दै जाऊ थर्मोडायनामिक प्रोसेस भनेको के हो त नि कुनै पनि सिस्टम इनिशियल स्टेटबाट फाइनल स्टेटमा चेन्ज हुन्छ त्यसको प्रोसेसलाई के भन्छौं हामी थर्मोडायनामिक प्रोसेस है इनिशियल स्टेटबाट फाइनल स्टेटमा चेन्ज हुँदाखेरि त्यसलाई हामी के भन्छौं थर्मोडायनामिक process the operation which is done on a system to change from one लेख्दा हुन्छ thermodynamic process को definition लेख्दा के हुन्छ the operation which is done on a system to change from one state initial to other state final is known as a simple भाषामा is known as thermodynamic process यति त हो यसमा अब टाइप्स अफ थर्मोडायनामिक प्रोसेस मा हामी जान्छौं अब टाइप्स अफ थर्मोडायनामिक प्रोसेस छ 1 नम्बरमा आइसोथर्मल प्रोसेस यो त तिमीहरूले पढिसकेको होला आइसोथर्मल प्रोसेस हैन आइसोथर्मल प्रोसेस मा के हुन्छ त नि ल भन त टेम्परेचर रिमेन्स कन्स्टेन्ट है अनि त्यसपछि के हुन्छ टेम्परेचरलाई कन्स्टेन्ट राखेर इनिशियल देखि फाइनल स्टेटमा पुग्नुलाई के भनिन्छ त नि आइसोथर्मल प्रोसेस भन्छ है जस्तै एक्जाम्पल हेर्ने अब तिमीहरुलाई P1 V1 T1 लाई P2 V2 मा पुग्नु छ र टेम्परेचर कन्स्टेन्ट छ त्यसले हामी यसकोलाई के भन्छौं त नि आइसोथर्मल प्रोसेस the process in which temperature of the system
remains constant, during the state change, यो इनिशियल यो फाइनल, तर हेर्ने टेम्परेचर के छ भने कन्स्टेन्ट छ भन्दाखेरि हियर del T equals to 0, change in heat, del भनेको स्मल चेन्ज, del T equals to 0 भन्नु खोजेको छ। अर्को छ बी नम्बरमा आइसोबारिकमा के हुन्छ, प्रेसर के हुन्छ भने कन्स्टेन्ट हुन्छ। P1 V1 T1 लाई P1 V2 T2 मा चेन्ज गर्नको लागि यो इनिशियल स्टेट, यो के हुन्छ भने फाइनल स्टेट। सिम्पल लेख्न सक्छौ अब, द प्रोसेस इन व्हिच pressure of the system remains constant during state change भने here del P equals to 0। त्यसपछि आइसोकोरिक प्रोसेस है। अब यसमा हेर तिमीहरुले P1 V1 T1 P2 V1 T1, यहाँ हेर प्रेसर कन्स्टेन्ट, यहाँ के पनि भोल्युम कन्स्टेन्ट, यो T2 हुन्छ है। ठीक छ, यो इनिशियल यो फाइनल स्टेट। त्यसैले हामी लेख्न सक्छौं अब द प्रोसेस इन व्हिच volume of the system remains constant during the state change ठीक छ। त्यसैले के हुन्छ, del V equals to 0, here del V equals to 0, यहाँ del T equals to 0, यहाँ del P equals to 0। त्यसपछि एडियाबेटिक प्रोसेस भनेको चाहिँ हिटै एक्सचेन्ज हुँदैन। एडियाबेटिक प्रोसेस भनेको चाहिँ हिटै एडियाबेटिक प्रोसेस भनेको के हुन्छ भने हिट फर्म अफ एनर्जी के हुन्छ भने चेन्ज हुँदैन है। भनेको द प्रोसेस इन व्हिच, यसरी लेख्न सकिन्छ यसलाई, द प्रोसेस इन व्हिच हिट, यसरी कसरी लेख्न सकिन्छ भने द प्रोसेस इन व्हिच हिट, यसलाई कसरी लेखौँ भन्दाखेरि द प्रोसेस व्हिच टेक्स प्लेस, यसरी लेखौँ है, which takes place without flow of heat through system and surrounding is called a
during state change. During state change भनेको चाहिँ हिट सिस्टम सराउन्डिङबाट एक अर्कामा के हुन्छ त नि चेन्ज हुँदैन, या हिट सिस्टमबाट सराउन्डिङमा फ्लो हुँदैन, या हिट सराउन्डिङबाट सिस्टममा फ्लो हुँदैन। त्यसैले हामीले लेख्न सक्छौं del q equals to 0, del q equals to 0। अर्को छ साइक्लिक प्रोसेस, q भनेको हिट, q भनेको हिट र तिमीलाई थाहै छ। अर्को छ साइक्लिक प्रोसेस, अर्को छ साइक्लिक प्रोसेस। साइक्लिक प्रोसेस जहाँ के हुन्छ भने इन्टरनल एनर्जी के हुन्छ 0 हुन्छ भनेको जहाँबाट सुरु भयो त्यही आएर, जहाँबाट सुरु भयो एनर्जी त्यही आएर फेरि के भन्दा काम के भयो भने सिद्धो, त्यसलाई के भन्छौँ हामी साइक्लिक प्रोसेस। थर्मोडायनामिक प्रोसेस thermodynamic process through the number of intermediate states, intermediate state and finally comes back to initial state, in cyclic process overall change of internal energy is etc. remains constant, that is del E equals to 0, del E equals to 0। E भनेको त्यसलाई यो प्रोसेसहरुबाट सिद्धिसकेपछि अब अर्को प्रोसेस छ, त्यसलाई भन्छौं रिभर्सिबल एन्ड इरिभर्सिबल प्रोसेस। रिभर्सिबल एन्ड इरिभर्सिबल प्रोसेस, ठीक छ। रिभर्सिबल र इरिभर्सिबल प्रोसेस थाहा छ तिमीहरुलाई। एउटा छ रिभर्सिबल प्रोसेस, रिभर्सिबल प्रोसेस भनेको त्यो प्रोसेस जुन प्रोसेस एकदमै स्लोली हामीले के गर्छौं भन्दाखेरि एकदमै स्लोली हुने प्रोसेसलाई हामी के भन्छौं रिभर्सिबल प्रोसेस भन्छौं। र त्यो प्रोसेसलाई हामीले के गर्न सक्छौं भन्दाखेरि ब्याकवर्ड डाइरेक्सनमा पनि हामीले के गर्न सक्छौं त त्यसलाई ब्याकवर्ड डाइरेक्सनमा पनि लैजान सक्छौं। त्यस्तोलाई हामी के भन्छौं त रिभर्सिबल प्रोसेस। र यो रिभर्सिबल प्रोसेस एकदम स्लो प्रोसेस हुन्छ, त्यस्तोलाई हामी के भन्छौं त रिभर्सिबल प्रोसेस भन्छौं। के भन्छौं त नि रिभर्सिबल प्रोसेस भन्छौं, ठीक छ। भन्दाखेरि के हुन्छ भन्दाखेरि त्यो प्रोसेसलाई चाहिँ हामीले के कुनै पनि पोइन्टमा त्यो प्रोसेसलाई के गर्न सक्छौं त ब्याक गर्न सक्छौं या ब्याकवर्ड डाइरेक्सनमा लैजान सक्छौं। त्यसलाई हामी के भन्छौं त नि रिभर्सिबल प्रोसेस भन्छौं। लेखौं त रिभर्सिबल प्रोसेस भनेको के हो त अ प्रोसेस व्हिच इज क्यारिड आउट at infinitesimally slowly and its direction at any point can be reversed by
इन्फाइनाइट स्मली चेन्ज, थोरै सानो चेन्जले गर्दा पनि रिभर्स गर्न सकिन्छ। चेन्ज इन द स्टेट अफ अ सिस्टम is called reversible process। ठीक छ। त्यसले अर्को के छ इरिभर्सिबल। इरिभर्सिबल प्रोसेस भनेको फास्ट र एउटा स्टेटमा इनिशियलदेखि फाइनल स्टेटमा जान्छ जसको इन्टरमिडिएट स्टेट हुँदैन। रिभर्सिबलमा के हुन्छ त इन्टरमिडिएट स्टेट हुन्छ, इरिभर्सल प्रोसेसमा इन्टरमिडिएट स्टेट हुँदैन। त्यसलाई के भन्छौँ त नि हामी इरिभर्सिबल प्रोसेस भन्छौँ। त्यसैले लेखौँ अब when a system goes from initial to final state in one state, in a single state, and cannot be reversed without the help of external sources, and without changing the property of surrounding, is called irreversible process। irreversible process जस्तै एउटा बुझ्ने अब यसमा अलिकति दुईटा सिलिन्डर लिएको छु मैले। भोल्युम 1 यो भोल्युम 2 भइगयो। ठीक छ। यो इनिशियल स्टेट, यो फाइनल स्टेट। यसलाई ए मान्दियो, यसलाई बी मान्दियो। यो बीचकोलाई इन्टरमिडिएट स्टेट। भन्दाखेरि अब अनि यसपालि हामीले के गरेको छौं, यो पिस्टन छ है, सरी यो पिस्टन छ। अब भोल्युम 1 बाट भोल्युम 2 सम्म पुर्याउनको लागि त्यो पिस्टनलाई हामीले एकदम स्लोली मिलिसेकेन्डको फ्र्याक्सनमा उठायो भने, बिस्तारै उठायो भने, र यो बिस्तारै उठाउँदा बीचमा के हुन्छ त इन्टरमिडिएट स्टेट हुन्छ जुन रिभर्सिबल प्रोसेसमा हुन्छ। र यो कन्डिसनमा यहाँसम्म ल्यायो, एकदम बिस्तारै ल्यायो र फेरि यसलाई तल ल्याउन सकिन्छ कि सकिँदैन? सजिलो छ त तल ल्याउनको लागि, त्यो पार्ट ल्याउनको लागि हामीले सजिलो छ कि छैन? बिस्तारै उठायो अनि फेरि बिस्तारै तल लग्यो भने एकछिन त अलिकति भए पनि तल आउँछ। तर यहाँ सिधै यो V1 यो V2 पिस्टन छ, यो फाइनल स्टेट, यो इनिशियल स्टेट। स्वाट्टै तानो भने अब यहाँ हेर त, यसलाई एकचोटि स्वाट्टै तानो। तर स्वाट्टै तानिसकेपछि फेरि यो स्टेटमा ल्याउन गाह्रो छ कि छैन? यो स्टेट त पार गरिसक्यो नि त एकदम छिटो। यहाँबाट स्वाट्ट लग्यो यहाँ
अब जस्तै स्वाट्टै यहाँ लगाऊ यो क्यापसम्म ल्याउन फेरि के गर्नुपर्छ एक्सटर्नल हेल्प चाहियो कि चाहिएन हामीलाई यहाँबाट हामीले एक्सटर्नल हेल्प चाहियो कि चाहिएन यहाँ आएर आउँछ टक्क छ यहाँबाट मैले के गरेँ भन्दाखेरि यो स्टेटबाट स्वाट्टै यहाँ लगेँ माथि र यो क्यापसम्म ल्याउनको लागि के हुनु पर्यो भन्दाखेरि अब हामीले सिस्टम सराउन्डिङमा केही चेन्जेसन गर्नुपर्छ एक्सटर्नल इनर्जी ल्याउनुपर्छ तर यही हामीले बिस्तारै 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 गरेर यहीँबाट हामीले के गर्न सक्छौँ त चेन्ज गर्न सक्छौँ थोरै चेन्जले पनि हामीले के गर्न सक्छौँ पोजिसन रिगेन गर्न सक्छौँ त्यसको प्रोसेसलाई के भनिन्छ रिभर्सिबल प्रोसेस र जसमा हामीले रिभर्स गर्न सक्दैनौँ त्यसलाई के भन्न सक्छौँ त नि इरिभर्सिबल प्रोसेस भन्न खोजेको हो ल स्क्रिनशट गरेर राख तिमीहरूले है त्यस पछाडि हामी जान्छौँ अब नेचर अफ वर्क डन तिर जान्छौँ अब हामीले अब यो इन्ट्रोडक्सनको लास्टतिर पुगिसकेपछि यति कुराहरु चाहिँ इन्ट्रोडक्सन नै छ है Nature of work done. Nature of work done. Nature of work done. ठीक छ नेचर अफ वर्क डन भन्दाखेरि वर्क डन के हुन्छ त नि हिटको आधारमा मात्रै चेन्ज हुँदैन इनर्जीको आधारमा पनि चेन्ज हुन्छ एउटा एक्जाम्पल हेरौँ अब जस्तै यो बाउन्ड्री मानिले एडियाबेटिक छ जसबाट हिट चेन्ज हुन सक्दैन अब यसमा वर्क डन हुन्छ कि हुँदैन ल भन यसमा वर्क डन त हुन्छ होला किन कसरी हुन्छ भन्दाखेरि यो पिस्टनलाई हामीले अलिकति तल गरौँ या अलिकति माथि गर्यौं भने वर्क भयो कि भएन काम भयो कि भएन काम त भयो नि त काम भइसकेपछि यसको भोल्युम के हुन्छ त बढ्छ या घट्छ भोल्युम इन्क्रिज हुन्छ या डिक्रिज हुन्छ टेम्परेचरमा फरक पर्छ कि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ हैन अनि त्यसपछि के भयो त यहाँ चाहिँ के भयो त चेन्ज इन एनर्जी in the form of work भयो काम भयो भने चाहिँ के इनर्जी के हुन्छ त नि काम गर्यो भने इनर्जीको माध्यम इनर्जी के हुन्छ चेन्ज हुन्छ कि हुँदैन कुनै न कुनै माध्यमबाट के हुन्छ त चेन्ज हुन्छ जरुरी छैन कि हिटबाटै हुन्छ किनकि मैले बाउन्ड्री के गरेको छु भन्दाखेरि एडियाबेटिक लगाएको छु भन्दाखेरि यो सिस्टममा के भयो त नि काम भयो इनर्जी चेन्ज भयो के को आधारमा त के को हिसाबमा त वर्कको हिसाबमा जरुरी छैन कि इनर्जी चेन्ज हिटकै आधारमा हुन्छ त के को आधारमा हुन्छ त नि वर्कको आधारमा पनि हुन सक्छ भन्न खोजेको छ त्यस्तै धेरै वर्कहरु छन् धेरै नेचर अफ वर्क डन छ है धेरै नेचर अफ वर्क डनमा एउटा आउँछ ग्रेभिटेशनल वर्क डन भनेको के वेट अफ द बडी इन्टु हाइट वेट अफ बडी इन्टु हाइट लिफ्टेड यसलाई के लेख्न सक्छौ भन्दाखेरि W = mgh यो आधारमा पनि हुन्छ पिस्टन माथि तल बढ्यो भने ठीक छ अर्को छ इलेक्ट्रिकल वर्क इलेक्ट्रिसिटी पास गराएर पनि वर्क गर्न सकिन्छ इलेक्ट्रिकल वर्कमा के हुन्छ त नि W = E * Q इलेक्ट्रोन को ट्रान्सफर तेस्रो नम्बरमा के हुन्छ त नि मेकानिकल वर्क भनेको W = F * D फोर्स इन्टु डिस्टेन्स
ट्राभल या F into S F into D जे लेख 4 नम्बरमा के हुन्छ भोल्युम एक्सपान्सन W is equal to P into del V भोल्युम मा चेन्ज प्रेशर कन्स्ट्यान्ट तर भोल्युम मा चेन्ज P into del V ठीक छ अब साइन कन्भेन्सन्स यो याद राख्ने अब साइन कन्भेन्सन्स इन थर्मोडायनामिक्स साइन कन्भेन्सन इज थर्मोडायनामिक्स कसरी हामीले लेख्छौं त नि है इन्टरनल इनर्जीलाई हामीले केले डिनोट गर्छौं त नि E और U कुनै किताबमा E कुनै किताबमा U नभुल्ने त्यो चाहिँ ठीक छ इन्थाल्पी equals to H free energy G free energy G heat flow Q अनि त्यसपछि अर्को छ वर्क डन W ठीक छ यो के भयो भन्दाखेरि स्टेट फंक्शन्स यो स्टेट फंक्शन्सहरु के भयो भने यो स्टेट फंक्शन्सहरु के भन्छ यो यसलाई हामी सबैलाई के भन्छौं त स्टेट फंक्शन्स भन्छौं स्टेट फंक्शन भनेको थाहा छ यो स्टेट फंक्शन्स को के हो त नि कन्भेन्सन्स हो हामीले कसरी रिप्रेजेन्ट गर्छौं भन्न खोजेको छ अर्को छ तिमीहरुको स्टेट फंक्शन्स भन्दा पनि अब स्टेट फंक्शन भनेको थाहा छ नि यिनीहरुले पाथमा फरक पर्दैन यिनीहरुको इनिशियल र फाइनल स्टेटमा हामीले के गर्छौं भन्दाखेरि हेर्छौं भन्न खोजेको छ अर्को छ तिमीहरुको दुई नम्बरमा यो 1 नम्बरमा लेख्दा हुन्छ 2 नम्बरमा के छ भन्दाखेरि हिट कसरी फ्लो गर्दाखेरि कसरी हामीले डिनोट गर्छौं त सिस्टमबाट चेन्ज भयो भने सिस्टमबाट सराउन्डिङमा गयो भने हामीले पोजिटिभ साइन दिने कि नेगेटिभ साइन दिने सराउन्डिङबाट सिस्टममा गयो भने हामीले नेगेटिभ साइन दिने कि पोजिटिभ साइन दिने त्यसको बारेमा हामी साइन कन्भेन्सन्स हेर्छौं Q equals to positive when heat is gained by the system also Q is equals to negative when heat is lost by the system है अर्को के छ वर्क डन 3 नम्बरमा work done by a system during expansion है work done by a system during expansion is negative because energy of the system is lost to expand the gas against external pressure हो पिस्टन बाट खिचिराछौ प्रेशर दिइराछौ र ग्यास एक्सपान्ड भयो भने एनर्जी के हुन्छ रिलिज हुन्छ कि हुँदैन त्यो सिस्टमको एनर्जी के भयो त लुज भइसकेपछि त्यसैले हामीले यसलाई के गर्छौं भने नेगेटिभ साइन दिन्छौं
है एक्जाम्पल यसरी बुझ्दाखेरि बुझ्ने अब के हुन्छ भन्दाखेरि पिस्टन दियो है अब यसलाई एक्सपान्ड गर्नु छ भने माथि ल्याउनु छ भने एक्सपान्ड गर्नु छ एक्सपान्सन गर्नु छ भने यसले एनर्जी यसले धकेल्नु पर्यो कि परेन यसले माथि धकेल्यो भने एक्सटर्नल प्रेसर हो यो यसले धकेल्यो भने त यसको एनर्जी दिने बित्तिकै के हुन्छ त लुज हुन्छ एनर्जी यसको लुज हुन्छ कि हुँदैन माथि गर्नु पर्यो भने यसको सिस्टमको एनर्जी लुज भयो सिस्टमको एनर्जी केमा लुज भयो त पिस्टन धकेल्नमा लुज भयो भन्न खोजेको छ त्यसैले नेगेटिभ साइन हुन्छ के साइन हुन्छ नेगेटिभ साइन हुन्छ अर्को के छ त नि यो 1 नम्बरमा भयो यो 2 नम्बरमा 3 को 2 नम्बरमा वर्क डन अन द सिस्टम ड्युरिङ कम्प्रेसन वर्क डन on a system during compression is given positive sign because work done energy is added to system from surrounding अब यही माथि गरे भने यसको एनर्जी यसमा के हुन्छ त एड हुन्छ त्यसैले यसलाई के गरेको भन्दाखेरि पोजिटिभ साइन दिएको हो यसलाई समराइज कसरी गर्न सकिन्छ त नि समराइज कसरी गर्न सकिन्छ हिट एब्जर्ब के हुन्छ हिट एब्जर्ब त भन त हिट एब्जर्ब बाइ द सिस्टम पोजिटिभ हिट एब्जर्ब positive heat evolved by the system negative work done on the system you work done on the system positive work done by the system नेगेटिभ है ल इन्ट्रोडक्सन क्लासमा लगभग यति कुरा बुझ्छौ है यसको लागि अब आज हामीले यतिसम्म गरौँ धन्यवाद।